दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं। यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार झापामा सरकारी जग्गा हडपेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले झापाको दमकका नेकपा नेता रेवत राज प्रापुरीलाई पक्राउ गरेको हो। सरकारी जग्गा आफ्नो नाममा कृत्य गरेको अभियोगमा नेता पुरीलाई काठमाडौँबाट पक्राउ गरिएको छ। नेकपा प्रदेश एकका सदस्य समेत रहेका पुरी गत स्थानीय तह निर्वाचनमा दमक नगरपालिकाको मेयरमा उम्मेद्वार रहेका थिए। पूर्व माओवादीबाट निकट रहेका नेता पुरी स्थानीय तहको निर्वाचनमा पराजित उम्मेद्वार रहेका हुन्। दमक नगरपालिका छ स्थायी घर भएका पुरीले वडा नम्बर 8 मा रहेको 10 बिगा 8 कट्ठा जग्गा आफ्नो नाममा नामसारी गरेर बिक्री गरेको आरोप लागेको छ। पक्राउ परेका पुरी माथि थप अनुसन्धान गरेर कारबाहीको प्रक्रिया अघि बढाइने विभागले जानकारी दिएको छ। दर्शकबिन यतिबेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको हातमा नेपालको सरकार चलाइरहेको अवस्था छ। तर जनताका कुरा सुन्दै नसुन्ने प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू भ्रष्टाचारीहरूले यतिबेला देशलाई सखाप नै पार्ने अवस्था सिर्जना भइरहेको छ। हात्ती छापा पड्काउँदै सहर छिलेका सुकुम्बासी विष्णु पौडेलले कसरी ठडाए भैंसी पार्टीमा करोडौंको बंगला भनेर समेत यतिबेला प्रश्न गर्ने हजारौं नेपाली देखिएका छन्। राजनीतिक भन्ने जिनिस नै यस्तो। यहाँ यही आडमा हिजो हात्ती छापा चप्पल पड्काउँदै सहर छिरेका र राजनीतिकमा होमिएकाहरू आज अरबौंको सम्पत्तिका मालिक बन्न सफल भएका छन्। यस्ता पात्र र प्रवृत्ति राजनीतिमा धेरै देख्न पाइन्छ। तिनै मध्येका एक हुन् नेकपा महासचिव विष्णु पौडेल, जो बालुवाटारको सरकारी जग्गा प्रकरणमा मुछिएका थिए। तिनैलाई निर्दोष साबित गर्ने प्रधानमन्त्री मन्त्रीदेखि नेकपाकै नेताहरूलाई भ्याइ नभ्याइ यति बेला रहेको छ। अहिले चर्चा र बहसको विषय बनिरहेको छ बालुवाटारको 8 आना जग्गा। यो सरकारी जग्गा कृत्य गरी पौडेलले आफ्ना पुत्र नवीन पौडेलको नाममा पारिएको छ। 50का दशकसम्म सुकुम्बासी भनिएका विष्णु पौडेल एक दशकमा करोडपति र अर्को दशकमा अरबौंको सम्पत्ति थुपारिसकेका छन्। यो सम्पत्ति स्रोत कहाँ हो, के को हो भनेर समेत यति बेला नेपाली जनताहरूले नेकपा माथि गणतन्त्रवादीहरू माथि आक्रोश हुँदै प्रश्न उठाएका छन्। अरूलाई लाग्ने सम्पत्ति शुद्धिकरणको मुद्दा नेताहरूलाई चाहिँ लाग्ने कि नलाग्ने भनेर पनि प्रश्न गरिरहेको अवस्था छ। प्रसङ्ग हो 52 सालको त्यो समयसम्म पौडेल सुकुम्बासी थिए वा रहेछन्। उनले त्यो बेला सुकुम्बासी आयोगमा आफूले दिएको निवेदन र सो अनुसार सुकुम्बासीका नाममा जग्गा प्रति प्राप्ति गरेको विवरण सरकारी निकायमा भेट्न पाइने अवस्था रहेको छ। सो समयमा उनले सुकुम्बासीका नाममा 18 धुरो जमिन प्राप्त गरेका विवरण उनकै गृह जिल्ला रूपन्देहीको मालपोत कार्यालयमा डाटा पल्टाउने हो भने भेटिने अवस्था रहेको छ। पौडेल 2052 सालमा असोज 29 गते बुटवलको दीपनगरको खित्ता नम्बर 29 15 र खित्ता नम्बर 34 3 गरी 18 धुरो जमिन हात पारेका थिए। यो जमिन मूल राजमार्ग भन्दा 100 मिटर भित्र दूरीमा थियो। अर्थात् उनले त्यो बेलाको राज्यको सुकुम्बासी नागरिक बनेर यो जमिन पाएको देखिएको छ। आज उनी करोडपति बनेका छन्। भैँसी पार्टीमा मात्र पौडेलको करोडौंको बंगला रहेको छ। झट्ट हेर्दा यो कुनै उद्योग वा व्यापारीको छैन लाग्छ। करोडौं माथिको यो बंगलाले प्रश्न उठाउँछ, केही वर्ष अघिसम्म सुकुम्बासी रहेका पौडेल कसरी छोटो समयमै अरबौंको मालिक बने भनेर। यसको छानबुन हुनुपर्ने कि नपर्ने र कर्मचारीको मात्र सम्पत्ति खोजबिन हुन्छ, भ्रष्टाचारीको आरोप लागेर जेल जान्छ के, नेता हुँदा उनीहरूका जति सुकै अनियमितता पनि सात खत माफ हुने भनेर नेपाली जनताले आक्रोश पछि पोखिरहेको अवस्था छ। दर्शकबिन मन्त्री पौडेलको हैसियत भने सुकुम्बासी हुने थिएन। यति बेला उनी आफै भनिरहेका छन् स्याङ्जामा निकै राम्रो हैसियतको परिवार हो उनको, तर मन चाहिँ सुकुम्बासी भएछ र उनले त्यसको जमिन लिएर र त्यस्ता एकतले घर पनि बनाएका थिए। पछि बेचेको कुरा सार्वजनिक
भयो उनको त्यो जग्गा पवित्रा थापा नाम गरेकी महिलाले खरिद गरेको कुरा रिपोर्टर सार्वजनिक भएको छ। त्यो जग्गा पनि उनका छोराको नाममा थियो जो त्यति बेला चर्चामा आएको थियो। बालुवाटारको आठ आना पछि छोराकै नाममा छ। दर्शकबिन हात्ती छाप चप्पल पड्काउँदै सहर छिरेका सुकुम्बासी अर्थात मन्त्री विष्णु पौडेलले कसरी ठडाए भैँसी पार्टीमा करोडौंको बंगला भनेर यति बेला आम जनमासले प्रश्न उठाइरहेको अवस्था छ। दर्शकबिन हिजो चप्पल लगाएर सहर छिरेका र राजनीतिकमा होमिएका आज अरबौंका मालिक बन्न सफल भएको अवस्था छ। यस्ता पात्र र प्रवृत्ति राजनीतिमा धेरै देखिने गरेको पाइएको छ। विशेष गरी अब यो गणतन्त्रवादीले निकै ठुलो भ्रष्टाचारलाई संरक्षण गरेको भ्रष्टाचारीलाई पोल पास पाल्ने समेत गरेको ठुल्ठुला आरोप यति बेला लागिरहेको अवस्था छ। दर्शकबिन विष्णु पौडेलले सरकारी जग्गालाई कृत्य गरी आफ्ना छोराको नाममा पास गरिएका थिए तर यो विषय भने राजनीतिक अर्थात पहुँचवालालाई कानुनै नलाग्ने जस्तो गरेर यो विषयलाई सल्टाइदिएको अवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला पुष्पकमल दाहाल प्रचण्डले समेत भ्रष्टाचारीसँग साँठगाँठ गरेको भनेर निकै ठुलो लिखित पत्र नै बुझाएको अवस्था रहेको छ। दर्शकबिन यति बेला चर्चा र बहसको विषय बनिरहेको छ बालुवाटारको आठ आना जग्गा। यो सरकारी जग्गा कृत्य गरी पौडेलले आफ्ना पुत्र नवीन पौडेलको नाममा पारिएको थिए। 50 दशकसम्म सुकुम्बासी बनिएका विष्णु पौडेल एक दशकमा करोडपति र अर्को दशकमा अरबौं पतिको सम्पत्ति थुपारिसकेका छन्। दर्शकबिन यसको छानबिन हुने कि नै तपाईँहरूले अवश्य पनि यसको जवाफ दिनुहोला अर्थात् तपाईँहरूको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर गरिदिनुहोला। दर्शकबिन यसैबीच झापामा सरकारी जग्गा हडपेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पक्राउ परेको अवस्था रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले झापाको दमकका नेकपा नेता रेवत राजा पुरीलाई पक्राउ गरेको खबर भर्खरै सार्वजनिक भएको छ। सरकारी जग्गा आफ्नो नाममा कृत्य गरेको अभियोगमा नेता पुरीलाई काठमाडौँबाट पक्राउ गरिएको हो। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली लगायत शीर्ष नेताहरूले यति बेला भ्रष्टाचारीहरूको संरक्षण गरेको भनेर निकै ठुलो आरोप लाग्दै आएको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरेर भ्रष्टाचारीहरूको पर्दाफाश र भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने दबाव दिनुहोला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।